Okay, we'll start with the biogeny, right? Okay, एकैछिन ल म स्लाइड निकालिहाल्छु छ र अनि हामी सुरु गर्छौं है त. ओके, यसको यहाँ एन्ड गरिदिनु पर्छ डिस्कार्ड गरेर. यो पनि एकैछिन 2 मिनेट 1 मिनेट है. 1 मिनेट पनि हैन. इभोल्युसन Oh, Kritika Pathak, good morning. एकैछिन ल बेटा म एउटा कल उठाइहाल्छु ल, एकदम इम्पोर्टेन्ट छ ल. Okay, sorry people, मेरो फोन आयो है. I should not pick the phone, तर अब के गर्ने, अब गर्नुपर्छ, उठाउनु पर्ने हुन्छ. Okay, so हामीले theories of biogenesis गर्यौं हैन, डिस्कार्ड भयो. अब biogenesisलाई चाहिँ इट इज इन युज भन्यौं हामीले. ओपेरेन्सनली चाहिँ त्यसमा गयौं हैन. हामीले मिलर र उरेले भनेको CH4 NH3 H2 र H2 फर्म गर्यौं है बेटा, राइट. त्यो पछाडी हामीले वाटर बडीजको कुरा गर्यौं, राइट. टोरेन्शियल रेनफलको कुरा गर्यौं, राइट. वाटर बडीजहरु लाइक सीज, ओशन र लेक्सको फर्मेसनको कुरा गर्यौं. यसलाई हट डाइल्युट सुप बाइ हेल्डेन भन्यौं. ओपारेनले यसलाई प्रिबायोटिक सुप भन्यो. प्रिमोडियल सुप कमन नेम. डार्विनले यसलाई हट लिटल पोन्ड भन्यो भनेर मैले तपाईहरुलाई भनिसकेको छु, राइट. अनि अर्को चाहिँ के छ बेटा, यहाँ चाहिँ कम्प्लेक्स अर्गानिक कम्पाउन्ड्सको फर्मेसनको कुरा गर्दाखेरि चाहिँ के फर्मेसन भएको रहेछ त बेटा भन्दाखेरि अमाइनो एसिड्स, नाइट्रोजनस बेसेस, फ्याटी एसिड्स, ग्लिसरल र सुगरको फर्मेसन भएको रहेछ. एन्ड दिस 5 of the compounds could probably give rise to what लाइफ अन अर्थ भनेर भन्यौं हामीले बेटा. यसले चाहिँ लाइफ बनाउन सक्छ भनेर हामीले भन्यौं है. यो 5 वटा कम्पाउन्ड्सहरुले यहाँसम्म भएको थियो हो. एन्ड तपाईलाई टेम्परेचर वुड बी द आन्सर हैन. अनि यो छैन भने चाहिँ युभी रेज हुन्छ, यो छैन भने चाहिँ लाइटनिङ हुन्छ, अनि यो पनि छैन भने चाहिँ अदर हाई एनर्जी रेडिएसन्स हुन्छ भनेर भनेको थियो बेटा. यहाँसम्म हो बेटा? Yes, okay. So today we will start with the next topic, next slide मा जान्छौं हामी, राइट. केमोजेनिसिटी हो है. दिस आर द केमिकल्स. ओके, यो केमिकल्सहरुले चाहिँ लाइफ बनाउँछ भनेर भन्यौं हामीले. अब हामी के गर्छौं त, नेक्स्ट स्लाइडमा जाँदैछौं. लेट्स कल एज बायोजेनी. ओके, हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो के रे CH4 हरु बनिसकेपछि केमोजेनिसिटी दिन्छ. होइन, केमोजेनीमा हामीले 5 वटा कम्पाउन्ड्सको कम्प्लेक्स अर्गानिक कम्पाउन्ड्सको कुरा गर्नुपर्छ बेटा, बुझिराख्नुस् है. अब बायोजेनीमा चाहिँ बायोलोजिकल इभोल्युसन हो, यहाँ चाहिँ लाइफ बनिन्छ बेटा, बुझिराख्नुस् है, राइट. सो अघि हामीले के भनेको थियौ, कम्प्लेक्स अर्गानिक कम्पाउन्ड्सहरु बनेका छन् भनेका थियौ. इनअर्गानिक कम्पाउन्ड, अर्गानिक कम्पाउन्ड चाहिँ के थियो, प्रिमिटिभ वाटर बडीजमा थियो. हामीले इनअर्गानिक कम्पाउन्डलाई अब छोड्दिन्छौं र अब हामी के गर्छौं बेटा, अर्गानिक कम्पाउन्डलाई लिएर जान्छौं. ठीक छ यहाँसम्म? अब हामी कम्प्लेक्स अर्गानिक कम्पाउन्डलाई लिएर जाँदैछौं. सो द complex organic compounds react among themselves in different proportion, forming a colloidal system, right. Colloidal system called coagulates, right. के भनेको भन्दाखेरि कम्प्लेक्स अर्गानिक कम्पाउन्ड प्लस कम्प्लेक्स अर्गानिक कम्पाउन्ड्स इज कल्ड कोलोइडल सिस्टम. यो कोलोइडल सिस्टम भनेको के हो भन्दाखेरि दिस इज सोल प्लस जेल हो बेटा, बुझ्नुस् है. अब सोल प्लस जेल इज कल्ड टु कोलोइड, राइट. तपाईलाई C9 सरले पढाउनुहुन्छ, म यसको विषयमा कुरा गर्दिन. एक्ज्याक्टली बुझ्न चाहनुहुन्छ भने यी सबै सेपरेट भएर के भयो भन्दाखेरि चाहिँ सर्टन युनिट्सहरु बने के, एउटा सिस्टम बन्यो. एउटा पकेट जस्तो के, एक जग्गामा एउटा कोलोइड, अर्कोमा अर्को कोलोइड हैन, राइट. डल्लो के जेलको डल्लो जस्तो बने बेटा, एक्ज्याक्टली भन्ने हो भने. एन्ड यसलाई चाहिँ हामीले के भनेको छौं बेटा, कोआजर्भेट्स भनेर भन्छौं. के भन्छ अरे, कोआजर्भेट्स र कोजर्भेट्स भन्नुहुन्छ. वाट एभर मेक्स नो डिफरेन्स. ओके, यहाँसम्म बुझ्नु भयो. नाउ तपाईलाई यो सोधिसकेको छ, व्हाट इज द केमिकल कम्पोजिसन अफ कोआजर्भेट्स भनेर एनमा सोधिसकेको छ. चिफ कम्पोनेन्ट अफ कोआजर्भेट्स के हो भनेको छ. इट इज प्रोटिनले बनेको हुन्छ, पोलिस्याक्राइडले बनेको हुन्छ र वाटरले बनेको हुन्छ. यसको आन्सर चाहिँ अमाइनो एसिड हो. के रे बेटा, अमाइनो एसिड हो बेटा, बुझिराख्नुस् है. अमाइनो एसिड हो. अमाइनो एसिडलाई तपाईले किन प्रोटिन लेख्नु भएको सर भनेर भन्नुहुन्छ भने अमाइनो एसिड्स आर द मोनोमर्स अफ प्रोटिन्स. अमाइनो एसिड प्लस अमाइनो एसिड इज इक्वल टु प्रोटिन हुन्छ बेटा, बुझिराख्नुस् है. सो द्याट इज भेरी भेरी इम्पोर्टेन्ट. एन्ड सिडनी फक्स हैज कल्ड इट इज माइक्रोस्फेयर. अब यो सिडनी फक्सको कुरा यहाँ आइहाल्यो, मैले राख्दै गरेको छु हैन. सो दिस इज द फर्स्ट लाइफ हो, फर्स्ट लाइफ अकर्डिङ टु के, सिडनी फक्स. सिडनी फक्सको अनुसार यो पहिलो लाइफ हो बेटा, बुझिराख्नुस् है, राइट. प्री सेल जस्तो हो यो खास. ओके, सो अब हाम्रो यो लेन्दी सेसन भइदिएको भयो हैन, हामीसँग समय भइदिएको भए चाहिँ हामी के गर्थ्यौं, यो के को कुरा गर्थ्यौं त, हामीले
माइक्रोस्फेयरको पनि कुरा गर्थ्यौँ, तर माइक्रोस्फेयर आइहाल्यो, त्यसले गर्दाखेरि माइक्रोस्फेयरको पनि मैले तपाईँलाई कुरा गरिदिइहालेँ है बेटा, ठिक छ? ओके, न अब यो हेर्नुहोस् त, दिस क्वाजोफेट सुड द पावर अफ मेटाबोलिजम बट कुड नट रिप्रोड्युस, राइट? यिनीहरूले चाहिँ के गर्न सक्थे त, मेटाबोलिजम गर्थे, दे युज टु फिड अपन बट दे कुड नट वाट रिप्रोड्युस है बेटा, बुझिराख्नु है। अब म तपाईँलाई एकैछिन अलिकति डिफ्रेन्ट प्रकारले पढाउँछु ल। तपाईँले र मैले पढेको, तपाईँको र मेरो समयको पढाइ के थियो भन्दाखेरि क्वाजोफेट गिभ राइज टु द लाइफ एन्ड दिस लाइफ वाज कल्ड एज प्री सेल भनेर पढेको है बेटा, प्री सेल भनेर पढेको हो हामीले, हो। तर अहिले हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्वाजोफेट क्यानट बी द प्रिकर्सर अफ लाइफ अरे बेटा, क्वाजोफेटले लाइफ बनाउन सक्दैन अरे, राइट? यदि क्वाजोफेटले लाइफ बनाउन सक्दैन, एकछिनको लागि मान्नुहोस्, यसरी बुझ्नुहोस्, यसरी बुझ्दा बेटर हुन्छ ल। एकछिनको लागि मान्नुहोस् तपाईँले क्वाजोफेटबाट लाइफ बन्यो, लाइफ भनेको प्री सेल हो मान्यौँ है, 2 मिलियन प्री सेल्स बनेछन्, एकछिनमा पिसी मात्रै लेखिदिन्छु ल, 2 मिलियन प्री सेल्स बनेछन्। यो अर्गानिजम अथवा यो सेल 2 मिलियन बनेको भए अहिलेसम्म पनि के हुन्थ्यो होला, अहिले पनि 2 मिलियन नै हुन्थ्यो होला नि त, किनभने यसले त के हो, मल्टिप्लिकेसन गर्नु पर्यो नि त, भनेको यसले पावर अफ डिभिजन देखाउनु पर्यो नि त, यसले रेप्लिकेसन गर्नु पर्यो, रेप्लिकेसन गर्दाखेरि के हुन्छ, जेनेटिक मटेरियल फ्रम द प्यारेन्टल जेनेरेसन टु द F1 जेनेरेसन जान्छ नि त बेटा, बुझ्नु भएको होइन? अहिले हामीले क्वाजोफेट क्यानट बी द प्रिकर्सर अफ लाइफ किन भन्दैछौँ भन्दाखेरि चाहिँ यदि प्री सेल्स बनेकै रहेछ यहाँबाट भने नि एउटा सर्टन अमाउन्ट अफ एक्स नम्बर अफ प्री सेल्स बनेको थियो होला, राइट? दे युज टु फिड अपन, अब खाना यिनीहरूलाई इनफ पुग्थ्यो भनेदेखि यी प्री सेल्सहरू के हुन्थे, 2 मिलियन मात्रै हुन्थ्यो बेटा, बुझ्नुहोस् है। तर अहिले त के हो भन्दाखेरि यो प्री सेल्सबाट हामी बनिसकेको छौँ नि त, ह्युमन बनिसकेको छौँ नि त, भनेपछि इट सुड ह्याभ द पावर अफ रेप्लिकेसन डिभिजन है बेटा, बुझ्नुहोस् है। यो बुझ्ने कोसिस गर्नुहोस् है प्लिज है ल, म तपाईँको च्याट बक्स खोलिरहेको छु, राइट? बुझ्ने कोसिस गर्नुहोस् प्लिज है। अब प्रोटिनतिर नजानुहोस् न, मोनोमर्स अफ प्रोटिन भनेको अमाइनो एसिड हो, राइट? बुझ्नुभयो मैले भनेको कुरा, बुझ्नुभयो यहाँ? तपाईँले र मैले पढेको ठिक छ, लाइफ पहिलो लाइफ चाहिँ क्वाजोफेटबाट बनेको, यसलाई प्री सेल्स भनेको हो। तर अहिले हामी के भन्दैछौँ भन्दाखेरि प्री सेलले लाइफ बनाउन सक्दैन जबसम्म यसमा पावर अफ रेप्लिकेसन र डिभिजन आउँदैन। यो बुझ्नु भएको भएन, यो बुझ्न एकदमै जरुरी छ। अब कसरी पावर अफ डिभिजन र रेप्लिकेसन आउँछ त्यो म देखाउँछु तपाईँलाई, डोन्ट वरी फर द्याट, यु डोन्ट निड टु वरी फर द्याट, राइट? नो निड टु वरी फर द्याट, राइट? तर तपाईँले बुझ्नु भएको भएन, मैले भन्न खोजेको कुरा बुझ्नु भएको भएन, क्वाजोफेटले लाइफ बनाउन सक्दैन, राइट? लाइफ त बनायो तर फर्दर के हुन नसक्ने रहेछ, फर्दर अरू लाइफ नबन्ने रहेछ नि त। 2 मिलियन थियो भने 2 मिलियन मात्रै बस्छ भन्न खोजेको क्या, बुझ्नु भएको भएन? खै कोही पनि बोल्दैन यार, 366 जनामा, बुझ्नुभयो? ओके ओके, अब म तपाईँलाई के गर्छु त भन्दाखेरि यहाँ पावर अफ रेप्लिकेसन र डिभिजन कसरी आउँछ भनेर भन्छु है, राइट? अब हेर्नुहोस् त, तपाईँलाई अहिले चाहिँ के क्लास 11, क्लास 11 मा तपाईँलाई एउटा थ्योरी पढाउनु भएको थियो सरहरूले होइन, बोटनीमा। त्यो चाहिँ के थियो भन्दाखेरि सेल मेम्ब्रेन थ्योरी भन्ने थियो होइन, त्यसमा चाहिँ स्यान्डविच मोडल अफ सेल भन्ने थियो। डु यु रिमेम्बर? यसले के भनेको थियो भन्दाखेरि जबसम्म लिपिड, प्रोटिन र लिपिड स्यान्डविच जस्तो भएर बस्दैन तबसम्म के भनेको, के हुँदैन, सेलले डिभिजन गर्दैन भनेर भनेको थियो। डु यु रिमेम्बर? राइट? सेल मेम्ब्रेन थ्योरीमा त्यहाँ प्रब्लम के भयो तपाईँको टिचरले भन्दाखेरि चाहिँ अब सेल कसरी डिभिजन गर्छ, सेलको मेम्ब्रेन डिभिजन भयो भने सेल डिभिजन हुने हो भनेपछि यसको लागि के चाहिन्छ, आज म तपाईँलाई सेल डिभिजन हुनको लागि चाहिने क्राइटेरियाको थ्योरी पढाउँछु भन्नु तपाईँलाई भनिदिनु भएन, त्यसले गर्दा तपाईँहरूले नसम्झिनु भएको यो। अर्को पनि थ्योरी थियो, त्यसलाई हामीले के भनेको थियौँ, फ्लुइड मोजाइक मोडल अफ सेल, फ्लुइड मोजाइक मोडल अफ सेल भनेको थियो। त्यहाँ त्यसले के भनेको थियो त्यो थ्योरीले भन्दाखेरि चाहिँ लिपिड, प्रोटिन र लिपिड स्यान्डविच जस्तो भएर बस्नु पर्दैन, राइट? मेयरली द प्रेजेन्स अफ लिपिड र प्रोटिनले चाहिँ के गर्छ बेटा, लिपिड र प्रोटिनको मात्रै प्रेजेन्स भयो, सिक्वेन्समा नबसे पनि हुन्छ, यसले चाहिँ सेललाई डिभिजन गराउनु, सेललाई डिभिजन गराउँछ अथवा सेलको मेम्ब्रेन चाहिँ डिभिजन हुन्छ भनेर भन्नुभएको थियो। डु यु रिमेम्बर? Do you remember that? Yes? Oh? Okay. So यहाँ अब म तपाईलाई के गर्छु, अब क्वाजोफेटमा लिएर जान्छु है। क्वाजोफेटको कुरा गर्ने हो भने यो क्वाजोफेट कहाँ छ? क्वाजोफेट कहाँ छ रे बेटा? क्वाजोफेट पानीमा छ, राइट? क्वाजोफेट पानीमा छ। अनि यो यहाँ के छ बेटा? अमाइनो एसिड छ भनेको प्रोटिन छ, अनि यहाँ पोलिस्याकेराइड रहेछ, अनि वाटर रहेछ, हो कि बेटा? तर यहाँ कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डमा के बनेको छ? ग्लिसरल, राइट? एन्ड फ्याटी एसिड्स बनेको छ, फ्याटी एसिड्स। फ्याटी एसिड र ग्लिसरल्स भनेको के हो? लिपिड हो कि हैन? हो भनेपछि यो लिपिड चाहिँ आफै आएर यसको वरिपरि एसेम्बल भएको छ बेटा, बुझिराख्नुहोस् है। यो लिपिड आफै आएर एसेम्बल भएको हुनाले यो थ्योरीको अर्को नाम के रहेछ बेटा? सेल्फ एसेम्बली थ्योरी पनि रहेछ बेटा, बुझ्नु भएको भएन? सेल्फ एसेम्बली थ्योरी किन भनेको लिपिड आफै आएर एसेम्बल भएको छ, बुझ्नु भएको भएन यहाँसम्म? नाउ दिस विल गिभ इट द पावर अफ डिभिजन। अघि मैले भनेको जस्तै फ्लुइड मोजाइक मोडल अफ द सेल भनेको जस्तै अथवा स्यान्डविच मोडल अफ द सेल भनेको जस्तै यहाँ के हुने भयो बेटा? पावर अफ डिभिजन पाउनु भयो बेटा, बुझ्नु भएको भएन यहाँसम्म? ठिक छ? Yes? Yes, tell me, did you get me? तपाईले बुझ्नु भयो कसरी पावर अफ डिभिजन आयो भनेर?
Okay, I could see 9 of the people writing it. 10 जनाले लेखिसक्नु भएको छ. Okay, fine. अब रेप्लिकेसन कसरी आयो त सर त्यसो भए? डिभिजन त हामीले बुझ्यौं. रेप्लिकेसन कसरी आयो भन्दाखेरि यहाँ एन्जाइम्स थिए. राइट? प्लस फस्फेट थियो. प्लस नाइट्रोजनस बेसेस थियो. प्लस सुगर. एन्जाइम्स भनेको के हो सर? एन्जाइम कहाँबाट आयो फेरि सर? तपाईले के कुरा गर्दै हुनुहुन्छ? एन्जाइम्स आयो नि बाबु. Enzymes are proteinaceous in nature. Protein त यहाँ छ नि. फस्फेट कहाँबाट आयो त सर? अघि जुन चाहिँ हट डाइल्युट सुप बनेको थियो अथवा वाटर बडिज बनेको थियो त्यसमा त इनअर्ग्यानिक र अर्ग्यानिक कम्पाउन्ड थियो नि त. यहाँ त फस्फेट रहेछ. नाइट्रोजन बेसिस अघि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डमा बनेको छ. सुगर पनि बनिसकेको छ बेटा. बुझ्नुहोस् है. यसले न्युक्लियोटाइड बनाउँछ. न्युक्लियोटाइड्स प्लस न्युक्लियोसाइड्स बनिन्छ. न्युक्लियोसाइड्सले चाहिँ अल्टिमेटली के बनाउँछ बेटा? न्युक्लिक एसिड बनाउँछ. न्युक्लिक एसिड बनाउँछ हो. राइट? न्युक्लिक एसिड बनाउँछ. न्युक्लिक एसिड भनेको के हो? न्युक्लिक एसिड भनेको के हो बेटा? डीएनए एन्ड आरएनए हो. डीएनए पहिला के आरएनए पहिला? आरएनए पहिला. आरएनएमा पनि टीआरएनए, एमआरएनए, आरआरएनए हुन्छ हैन? यसमा पनि के हो बेटा? आरआरएनए इज द फर्स्ट फर्म आरएनए भन्छौं. इट इज एन इन्टरमिडिएट बिट्विन द एन्जाइम एन्ड न्युक्लिक एसिड. बुझ्नुहोस् है. दामी क्वेशन हो. बबाल क्वेशन. दामी हैन, बबाल क्वेशन हो. बुझिराख्नुहोस्. RNA first form भएको रहेछ. RNA मा पनि rRNA first form भएको रहेछ. And it can act as an intermediate between. Connecting link भन्न मिल्दैन है. Intermediate between के रहेछ? Enzymes र nucleic acid रहेछ बेटा. बुझ्नु भएको भएन? Now यहाँ DNA र RNA भइसकेपछि it gets the power of replication and division. Okay न? Okay न? Okay न भन्नुस् त? Oh, is it okay? Now can you say that it could replicate and it could divide? भन्न सकिन्छ? अझै लेख्नुस्, अझै हो लेख्नुस्. बुझ्नु भएन भन्नुस् फेरि. Okay. Now यहाँ के लेख्छ अब हेर्नुस्. This coagulavate having the power of division and replication. Division and replication को power त पायो. Gave rise to the first ever living cell called pre-cell or the eobind. Eobind is the first living cell according to Helden. Heldenले भनेको चाहिँ पहिलो लिभिङ सेलको नाम चाहिँ के रहेछ बेटा? eobind रहेछ. यो चाहिँ ओपारिनले भनेको. pre-cell is ओपारिनले भनेको. राइट बेटा? बुझ्नु भएको भएन? फेरि एकचोटी भन्नु भएको छ. पावर अफ रेप्लिकेसन र डिभिजनको लागि तपाईले के पढ्नु पर्यो बेटा? RNA link between enzyme and nucleic acid. फेरि एकचोटी भन्नु भएको छ. डिभिजनको लागि चाहिँ के चाहिन्छ रहेछ? लिपिड र प्रोटिन चाहिने रहेछ. यो कोआजावेटमा प्रोटिन आफै छँदैछ. लिपिड अघि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डमा बनेको छ. सो यसले डिभिजनको पावर पायो. रेप्लिकेसनको लागि चाहिँ यसकोमा डीएनए र आरएनए बन्नुपर्छ. डीएनए र आरएनए बनिनुलाई के हुन्छ बेटा? एन्जाइम्स प्लस फस्फेट प्लस नाइट्रोजनस बेसिस प्लस सुगर भयो भने न्युक्लिक एसिड बनिन्छ इन सर्ट. ओके. एन्जाइम्स भनेको प्रोटिन हो. प्रोटिन छँदैछ त्यहाँ हैन. अर्को चाहिँ के छ बेटा? फस्फेट. अघि नै जुन चाहिँ वाटर बडी बनेको थियो, जति बेला पानी परेर सबै कुरा बगाएर पानीमा आएको थियो, यति बेला यहाँ फस्फेट पनि थियो. राइट? अनि यसो नाइट्रोजनस बेसिस कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डमा बनेको छ. सुगर पनि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डमा बनेको हुनाले यहाँ डीएनए र आरएनए बन्यो. यो डीएनए र आरएनए ले चाहिँ के गर्यो? पावर अफ डिभिजन दियो र रेप्लिकेसन दियो. यो रेप्लिकेसनले गर्दा, डिभिजन र रेप्लिकेसनले गर्दाखेरि चाहिँ यो अर्गानिजमले के गर्न सक्यो त बेटा? के गर्न सक्यो? नेक्स्ट जेनेरेसन बनाउन सक्यो के? डिभिजन भनेको त डिभिजन भनेको मल्टिप्लिकेसन हो नि त. 2 million pre-cells, 2 million pre-cells अब 4 million pre-cells बने क्या. रेप्लिकेसन भनेको जेनेटिक क्यारेक्टर्स फ्रम द पेरेन्ट टु द अफस्प्रिङ्स गयो बेटा. बुझिराख्नुहोस् है. सो यो भन्नु खोजेको. अब यहाँ एकजनाले चाहिँ फेरि भन्नु भएको थियो, बुझ्नु भएको भएन मलाई थाहा छैन. rRNA इज द फर्स्ट फर्म न्युक्लिक एसिड हो कि फर्स्ट फर्म्ड आरएनए? फर्स्ट फर्म्ड आरएनए भनौँ न. फर्स्ट फर्म्ड आरएनए अथवा फर्स्ट फर्म न्युक्लिक एसिड भन्दा नि हुन्छ. पहिलो त आरएनए भनेको नि त. पहिलो आरएनए चाहिँ के रहेछ? rRNA रहेछ. राइबोसोमल आरएनए हो के. बुझ्नु भयो यहाँ? अब फेरि एकपटक यस भनिदिनुहोस्. कसले फेरि हामीलाई पछाडि लिएर जानुभयो. इट टुक सम टाइम. बुझ्नु भयो यहाँसम्म? पहिलो लिभिङ सेल बनेछ. यसलाई हामीले प्री सेल भनेर भन्यौँ. तपाईँको पुर्खा, मेरो पुर्खा, संसारमा भएको 1.78 मिलियन स्पिसिस अफ प्लान्ट्स एन्ड एनिमल्सको पुर्खा बने बेटा. बुझिराख्नुहोस् है. हामी यहीँबाट बनेको भनेर भन्छौँ. यसलाई इयोबाइन्ड भनेको उसले हेल्डेनले सिडनी फक्सलाई माइक्रोस्फेयर भने बेटा. बुझ्नु भएको भएन? अब सेल बन्यो बेटा. सेल बन्यो. तर ब्युटिफुल पार्ट अफ द थिङ लिभिङ अर्गानिजम इज life is directly proportional to energy, is directly proportional to food हो बेटा. बुझिराख्नुहोस् है. राइट? यो एकदमै डरलाग्दो के हो? रिलेसन हो बेटा. बुझिराख्नुहोस् है. तपाईँ लिभिङ if you want to live, you need to have the energy and you are getting the energy from the food है बेटा. बुझ्नुहोस् है. भनेपछि यो सेल पनि ओपारिन लेखिरहेको छु त छोराछोरीहरू. यार तिमीहरू के गर्छ हो? हेट तिमीहरू देख्दैन के हो? स्लाइड सेयर भएको छैन र? स्लाइड सेयर भएको छैन तपाईँहरूकोमा?
छ भने त भइगयो त ओके अब हेर्नुस् त यो क्वाजोभिट यो प्रिसेल पनि बाँच्नु पर्यो नि त हैन बाँच्नको लागि के चाहिन्छ बेटा खाना चाहिन्छ भनेपछि दिस वाज एन एनारोबिक हेटेरोट्रोप मोड अफ न्यूट्रिसनको कुरा गरे मैले दिस वाज एन एनारोबिक हेटेरोट्रोप प्रोटो भनेको प्रिमिटिभ बायन्ट भनेको लाइफ हो प्रोटोबायन्ट पनि प्रिबायन्ट जस्तै हो प्रिबायन्ट पनि भनेको छ राइट ओके सो दैट इज इट नाउ प्रिसेल वाज एन एनारोबिक हेटेरोट्रोप सर यसले खाना एनारोबिक भनेको देयर वाज नो अक्सिजन राइट एन्ड हेटेरोट्रोप भनेको दे डोन्ट युज टु प्रिपेयर देयर ओन फुड राइट दे युज टु फीड अपन दी अदर दे युज टु डिपेन्ड अपन दी अदर थिंग्स फर द फुड राइट सो यू माइट आस्क मी द क्वेश्चन व्हाट डू दे युज टु फीड अपन then they used to feed upon the what the complex organic compounds what do they use to feed upon complex organic compound of the water bodies खान्थे बेला बुझिराख्नु चाहिँ यहाँ के भनेको छ very important part is the rate of replication was very high replication भनेको के हो replication मेरो भाषामा बुझ्न चाहनुहुन्छ भने फोटोकपी हो तपाईको फोटोकपी भयो भने तपाई पनि हुनुहुन्छ मेरो फोटोकपी भयो भने म बनिन्छु यहाँ कसको फोटोकपी हुँदैछ प्रिसेल्सको फोटोकपी हुँदैछ प्रिसेल्सको फोटोकपी हुँदैछ भन्नुको अर्थ के हो बेटा नम्बर अफ द प्रिसेल्स thus formed will be high भन्न खोजेको हो हैन number of the pre-cells formed will be high भन्नु खोजेको right okay so if the number of the pre-cells thus formed is been high then the rate of feeding will also be high धेरै मान्छे भयो भने धेरै खाना खान्छौं कम्ती मान्छे भने कम्ती खाना खान्छौं am I clear यहाँ बुझ्नु भयो rate of replication was very high भनेको rate of feeding was also high भन्न मिल्ने रहेछ के हुन्छ yes or no yes or no yes or no please लेख्नुस् समीक्षा केसीले मात्र लेखे yes भनेर okay बुझ्नु भयो number of the pre-cells thus formed will be high so the rate of feeding by these pre-cells will be high भन्न मिल्छ है सो यहाँ के हुने रहेछ भन्दा रेट अफ फिडिङ चाहिँ हाई भइसकेपछि के हुन्छ स्क्यार्सिटी अफ द फुड हुने रहेछ बेटा बुझ्नुहोस् है स्क्यार्सिटी अफ द फुड हुने रहेछ स्क्यार्सिटी अफ द फुड भनेको के हो खाना सिद्धिन थाल्छ स्क्यार्सिटी अफ द फुड हुने बित्तिकै तपाईले के सोच्नुहुन्छ यहाँ चाहिँ फर्मेसन अफ द कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड चाहिँ स्टप भएछ के हो भन्नुहुन्छ हैन स्टप भएको छैन द खाना चाहिँ बनिरहेछ कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्सहरु बनिरहेछ बट के भयो बेटा the rate of feeding is higher than the rate of formation बेटा बुझ्नुहोस् है भनेपछि यहाँ के हुन्छ त दुईटा कन्डिसन आयो either they got to do something or they got to die कि त केही गर्नु पर्यो कि त यो अर्गानिजम मर्नु पर्यो बेटा बुझ्नुहोस् है now what do you think did they do something or did they died what do you think did they do something or did they died they did something because यो अर्गानिजम मरेको भए के हुन्थ्यो हामी बनिदिन्थ्यौ बेटा अनि अर्को कुरा चाहिँ के हो मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नपढ्ने सहर हुँदैन मर्ने भनेको छैन मर्नु त के हो यो चाहिँ ध्रुव सत्य हो राइट नपढ्ने पनि सहर हुँदैन त्यसले गर्दा तपाईहरु पढ्नुहोस् है बेटा प्लिज है that is true yes so they change the mode of nutrition बाँच्नको लागि मर्ता क्या नै कर्ता भनेपछि they change the mode of nutrition and the organism became chemo heterotrophs right chemo heterotrophs भने के भने बेटा chemo heterotrophs भने एकछिन म chemo heterotrophism के हो तपाईलाई बुझाउँछु ल chemo heterotrophism बुझाउनको लागि मैले तपाईको यो पार्टलाई यहाँ सार्नु पर्छ मेरोमा अलिकति स्पेस छ ओके यहाँ हेर्नुस् ल chemo heterotrophism तपाईहरुको लागि अमेजिङ हुन सक्छ यो चाहिँ के हो यो चाहिँ कोआजर्भेट हो अथवा न कोआजर्भेट नभनौं यो चाहिँ के हो प्रिसेल हो बेटा बुझ्नु भएको हैन प्रिसेल छ यहाँ यो कहाँ छ बेटा यो पानीमा छ हो पानीमा छ कहाँ छ अरे पानीमा छ हैन पानीमा के छ कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड पनि छ यो रातो रातो भएको चाहिँ कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड हो राइट अनि यसमा के छ त बेटा यसमा चाहिँ के छ कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड सँगसँगै के छ इनअर्ग्यानिक कम्पाउन्डहरु पनि छ पानीमा त सबै कुरा छ नि त हैन सो यो जुन चाहिँ फिटेस्ट के थियो यो फिटेस्ट जुन चाहिँ प्रिसेल थियो सर्भाइभल अफ द फिटेस्ट यहाँबाट सुरु हुन्छ बेटा बुझिराख्नुस् है फिटेस्ट जुन चाहिँ के थियो त फिटेस्ट जुन चाहिँ हाम्रोमा यो व्हाट इज इट कॉल्ड द प्रिसेल थियो यिनीहरुले चाहिँ के गरे त बेटा यिनीहरुले चाहिँ के गरे कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड खाइदिए बेटा बुझ्नुहोस् है राइट कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड के गरे खाए बेटा बुझिराख्नुस् है कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड दे फिड अपन द कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड राइट अब यो अर्गानिजम बिचारा बबुरो म जस्तो राइट निर्दयी राइट निरीह नट निर्दयी निरीह जुन चाहिँ के थियो जुन चाहिँ यो प्रिसेल थियो योले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि इट हैज नो अप्सन राइट उसकोमा छँदै थिएन राइट यो अर्गानिजम त मर्छ अब खाना खाएन भने चाहिँ भनेपछि यहाँ चाहिँ के भयो भन्दाखेरि दिस इनअर्ग्यानिक कम्पाउन्ड्स इनकर्पोरेटेड इन्टु द अर्गानिजम्स बडी यो चाहिँ यो अर्गानिजमको बडी भित्र पस्यो बेटा बुझ्नुहोस् है राइट एन्ड यो यसको रियाक्सन भयो रियाक्सन भइसकेपछि हामीलाई थाहा छ सर्टन अमाउन्ट अफ एनर्जी के हुन्छ रिलिज हुन्छ नाउ दिस एनर्जी वाज युटिलाइज्ड बाइ दिस अर्गानिजम टु सर्भाइभ बेटा बुझ्नुहोस् है बुझ्नु भएको भएन यो बुझ्नु भएको भएन यसलाई चाहिँ हामी के भन्छौँ केमो यो काट्नुहोस् है एनारोबिक हैन है केमो है यो केमो हेटेरोट्रोपिजम राइट केमो हेटेरोट्रोपिजम है बेटा यहाँ केमो हेटेरोट्रोपिजम भन्ने टर्मिनोलोजी आयो बेटा राइट but still the energy that was produced by this reaction was not sufficient for this organism to survive so they changed the mode of nutrition
and this organism became chemoautotrophs. यिनीहरू के बने chemoautotrophs बने कार्बन डाइअक्साइड छँदै थियो हाइड्रोजन सल्फाइड पनि थियो राइट यसले के बनायो C6H12O6 plus H2O plus S सल्फर ब्याक्टेरिया नाइट्रिफाइङ ब्याक्टेरिया राइट आइरन ब्याक्टेरियाजहरूले अहिले पनि यसरी खाना बनाउँदैछ नि बेटा यो मोड अफ न्युट्रिसन छ है बेटा बुझिराख्नुहोस् है सो द्याट इज इट but still the energy that means the food that was produced from here was less and the energy from this particular food was not sufficient so it was not sufficient so what happened was they changed the mode of nutrition again they changed the mode of nutrition and the organism became what the photoautotrophs organism के बने बेटा photoautotrophs बने बेटा बुझ्नुभयो केमो हेटेरोट्रोपिजम एक पटक फेरि भन्नु भएको छ अर्ग्यानिक कम्पाउन्ड्सहरु चाहिँ फिटेस्ट प्री सेल्सहरुले खाइदिए राइट अब अनफिट अथवा के रहेछ बेटा अनफिट के रहेछ प्री सेल पनि रहेछ यो प्री सेलले चाहिँ के गर्छ बेटा यसले चाहिँ बाँच्नको लागि चाहिँ के गर्यो केमिकल्सहरु चाहिँ आफ्नो बडीमा लियो र यो केमिकल्सहरु चाहिँ यसको बडीमा पस्नेबित्तिकै रियाक्सन गरिसकेपछि यिनीहरूले एनर्जी दिए यो एनर्जीले चाहिँ यो अर्गानिजम बाँच्थ्यो तर यो एनर्जी सफिसिएन्ट नभइसकेपछि यिनीहरूले चेन्ज गरे केलाई न्युट्रिसनलाई अनि यो अर्गानिजम के बनेछन् बेटा केमो अटोट्रोप बने केमो अटोट्रोपिजमले पनि के भयो सफिसिएन्ट अमाउन्ट अफ फुड प्रोडक्सन गर्न नसकिसकेपछि यिनीहरूले फेरि मोड अफ न्युट्रिसन चेन्ज गरे यो अर्गानिजम्सहरु फोटो अटोट्रोप्स बने यहाँ हेर्नुहोस् अब एकैछिन यहाँ हेर्नुहोस् ल प्लिज ल एकैछिन है म यो सबै मेटाइदिन्छु मोड अफ न्युट्रिसनको तपाईलाई म के गर्छु अब सिक्वेन्स दिन्छु organism were anaerobic heterotroph. Number 1, organism became chemo heterotrophs. Number 2, chemo autotrophs. Number 3, photo autotrophs. Photo autotrophs say number 4. Sequence बुझ्नु भयो? Sequence बुझ्नु भयो? जहिले पनि यो सिक्वेन्स याद गर्ने बेटा प्रीसेल को अर्को नाम पनि छ प्रीसेल और इओबायन्ट छ त बेटा प्रीसेल और इओबायन्ट हैन अब प्रीबायन्ट चाहिँ भन्न मिल्दैन है प्रीबायन्टलाई प्रीसेल भन्न मिल्दैन तर प्रीसेल को अर्को नाम चाहिँ के हो माइक्रोस्फेयर पनि हो भयो बुझ्नु भयो अब हेर्नुस् प्रोटोबायन्ट र इओबायन्ट सेम हैन प्रोटोबायन्ट प्रोटो भनेको अगाडि प्रोटो भनेको प्रिमिटिभ बायन्ट भनेको लाइफ हो राइट प्रीसेल जस्तो जस्तो चाहिँ हो तर अहिले चाहिँ हामी यसलाई एउटै हो भन्दैनौं सिक्वेन्स हेर न यहाँ लेखिदिरहेको छु त मैले अनि anaerobic heterotroph first, chemo heterotrophism second, chemo autotrophism third, and photo autotrophism fourth. बुझ्नु भयो? बुझ्नु भएको भएन? All clear? Yes, you have to. Next मा आउँछौँ अब हामी कहाँ जान्छौँ? Next मा आउँछौँ. Right? Next मा के भएको छ यहाँ? Photosynthesis भएको छ right? Carbon dioxide थियो, right? अनि यसले के carbon dioxide थियो, water use भयो. यहाँ chlorophyll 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 को origin भयो right origin भयो भन्दा भयो अनि यहाँ के छ sunlight र सधैँ छ हैन right यसले के बनायो ग्लुकोज बनायो वाटर बनायो अनि oxygen right oxygen evolved for the first time oxygen के भयो evolved for the first time but still the atmosphere was reducing type called secondary atmosphere अघि हामीले oxidizing लाई reducing लाई के भनेको थियौ primary So thus formed oxygen reacted with the already existing compounds like this. So oxides are and water you box square box अथवा rectangular box मैले जुन चाहिँ बनाएको छु यहाँ तपाईले free molecular oxygen पाउनुहुन्छ बेटा free molecular oxygen पाउनुहुन्छ हुँदैन free molecular oxygen सक्छ हैन यो rectangular box मा CO2 plus H2O मा एउटा क्वेशन सर यो केमो हेटेरोट्रोप चाहिँ कसरी भयो सर त्यहाँ त H2S सँग रिएक्सन गरेर प्रिपेयर गर्छ त फुड त्यति बेलासम्म गरेन यस्तो हो के बाबा तिमीले यो बुझ्दै बुझेनौ के ओके ठीक छ तिम्रो क्वेशन पनि SD भन्नु भएको छ को सम्राट भन्नु भएको छ क्वेशन एकदम ठीक छ मैले तपाईलाई एउटा कुरा भने नि तपाईले यादै गर्नु भएन क्या तपाईले के बुझिरहनु भएको छ भन्दाखेरि यो तपाईले लाटो प्रकारले यस्तो यस्तो भयोला भन्दै हुनुहुन्छ क्या तपाईलाई मैले अघि के भने सल्फर ब्याक्टेरियाले अहिले पनि खाना बनाउँदै छ भने नि त सल्फर ब्याक्टेरिया आइरन ब्याक्टेरिया नाइट्रिफाइङ ब्याक्टेरिया दे आर नट फोटो अटोट्रोप्स हैन बेटा बुझिराख्नुस् है यो मोड अफ न्युट्रिसन अहिले पनि छ
यो मोड अफ न्युट्रिसन इज बिन सोन बाई द लिस्ट डेभलप ग्रुप अफ अर्गानिजम। हामी बनिने क्रममा हाम्रा पुर्खाहरूले पनि यी सबै मोड अफ न्युट्रिसन गर्दै गर्दै कहाँ आएका रहेछन्, फोटो अटोट्रोपिजमतिर आएको भन्न खोजेको। बुझ्नुभयो? दिज थिङ्स आर नट टेकिङ प्लेस एज आई एम सेइङ। मैले भनेको जस्तो सिक्वेन्समा यो भएपछि यो भयो होला, राइट? अब एउटा ग्रुप अफ अर्गानिजम त अहिले पनि एनारोबिक हेटेरोट्रोप छ नि छोरा, बुझ्यो न? एउटा अर्गानिजम अहिले पनि केमो हेटेरोट्रोप छ नि, एउटा अर्गानिजम अहिले पनि के छ, केमो अटोट्रोप छ नि। एउटा एडभान्स ग्रुप अफ अर्गानिजम पो कहाँ गयो? फोटो अटोट्रोप्स बन्यो त बेटा, बुझ्नुभयो? हामी त हेटेरोट्रोपै हो नि, बुझ्नुभएको होइन? सम्राट, डिड यु गेट मी? द्याट्स भेरी इम्पोर्टेन्ट। तपाईँले सोधेको क्वेसन ठिक छ, तपाईँले सोधेको क्वेसन ठिक छ, एकदम ठिक छ। तपाईँले नबुझेर सोध्नु भएको एकदम ठिक छ। तर मैले जति पनि मोड अफ न्युट्रिसनका 4वटा मेकानिजम्सहरू तपाईँलाई देखाएँ, यी मेकानिजम्सहरू अहिले पनि छन्, बुझिराख्नु होला। अनि यी मेकानिजम्सहरू ती ग्रुप अफ अर्गानिजमले गर्दैछन् जो लिस्ट डेभलप छन्, विच आर इन द वर्स अफ डेभलपमेन्ट। उनीहरू कुनै न कुनै दिन गएर डेभलप हुन्छन् र हाम्रो ठाउँमा आउन खोज्छन्, बुझ्नुभयो? एन्ड तपाईँलाई मैले जसरी टक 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 फोटोसिन्थेसिससम्म भएको देखाइरहेको छु नि, इट वाज नट इजी। ओरिजिनको इभोल्युसन आजभन्दा 2.5 बिलियन इयर्स अगाडि भएको रहेछ बेटा, 2.5 बिलियन इयर्स अगाडि भएको छ, बुझ्नुभयो नि? भनेपछि हामी त ओरिजिन अफ लाइफ 4.2 बिलियन इयर्स भन्छौँ नि। हेर्नुहोस् कति लागेछ, कति भएछ? 7 5 12 2, राइट? 1.7 बिलियन इयर्स त लागेछ नि त अक्सिजन बनेको बेटा। इट्स अ ह्युज टाइम है बेटा, बुझ्नुहोस् है। तपाईँलाई मैले जसरी पढाइरहेको छु यो कथा होइन बेटा, साँच्ची नै कथा जस्तो होइन है। कथा जस्तो बनाएर पढाएको मात्रै हो बेटा। अब यो जोड्न घटाउन मिल्यो कि मिलेन मलाई नभन्नुहोस् है प्लिज है। 7 3 12 4 मिल्यो, नमिल्ने कुरै भएन होइन, बुझ्नुभएको होइन? ठिक छ न? यहाँ चाहिँ के भयो बेटा, रेट अफ फोटोसिन्थेसिस बढी भयो, रेट अफ रेप्लिकेसन बढी थियो भनेपछि रेट अफ फोटोसिन्थेसिस पनि बढी भयो भनेपछि ह्युज अमाउन्ट अफ अक्सिजन इभल्भड। ओके, now this has been called as oxygen revolution. It's been said 2.5 billion years back 1.6 billion tons of oxygen was formed, and finally the atmosphere was converted into oxidizing atmosphere. Atmosphere के भयो? अब चाहिँ के भयो बेटा? oxidizing atmosphere भयो बेटा, बुझिराख्नुहोस् है। origin of life को लागि हामीलाई के चाहिएको थियो? reducing atmosphere चाहिएको थियो, र reducing atmosphere finally became oxidizing atmosphere 2.5 billion years back, right? Okay, तर फेरि एनारोबिक अर्गानिजम्सहरूको जुन चाहिँ एरोबिक अर्गानिजम्सहरू छन् यिनीहरू चाहिँ 1.5 बिलियन इयर्समा बनेको भनेर भन्छौँ होइन। यहाँ पनि धेरै कुराहरू छन्, म यसको विषयमा कुरा गर्न चाहदिनँ। लेट अस नट मेक इट कन्फ्युजिङ। ओके, यसलाई म कन्फ्युजिङ बनाउँदिनँ। सो द्याट इज इट। तपाईँले यस्तै बुझ्नुहोस् न, 2.5 बिलियन इयर्स अगाडि चाहिँ के भएछ? अक्सिजन इभोल्युसन भयो, oxidizing atmosphere बनेछ अब, राइट? पोसिबिलिटी अफ ओरिजिन अफ लाइफ त स्टप भयो नि, बिकज ओरिजिन अफ लाइफ इज पोसिबल ओन्ली इन रिड्युसिङ एटमोस्फियर भनेको हाम्रो एटमोस्फियर कस्तो भइसक्यो? अक्सिडाइजिङ भइसक्यो नि त होइन? भनेपछि नाउ प्लिज टेल मी व्हाट इज पोसिबल। इफ द ओरिजिन अफ लाइफ इज नट पोसिबल इन टुडेज एटमोस्फियर, देन प्लिज टेल मी व्हाट इज पोसिबल। राइट इट डाउन। यस, अभिषेक ढुङ्गानाले लेखिसक्नु भएको छ, ओरिजिन अफ स्पिसिस भनेर लेखिसक्नु भएको छ, राइट? ओरिजिन अफ स्पिसिस पोसिबल छ। के अरे बेटा? ओरिजिन अफ स्पिसिस सक्नुहुन्छ भने 360 जनाले ओरिजिन अफ स्पिसिस लेख्नुहोस्। द्याट विल रिमेन इन योर हेड। एकछिन लेख्दाखेरि केही पनि हुँदैन। तपाईँको के अरे हातहरू खियो भने म त्यसको ट्रिटमेन्ट गरिदिउँला। लेख्न थाल्नुहोस् ओरिजिन अफ स्पिसिस। वी लर्न फ्रम आवर एरर्स है बेटा, बुझिराख्नुहोस् है, राइट? यो कुरा तपाईँको ब्रेनमा बस्यो भने त्यो सधैँ इम्प्रिन्ट भएर बस्छ बेटा, बुझिराख्नुहोस् है, राइट? आई डोन्ट बिलिभ इन मगिङ अफ थिङ्स, राइट? यो भोगेकोमा म विश्वासै गर्दिनँ, त्यसले गर्दा प्लिज राइट इट वन्स, एकपल्ट लेखिदिनुहोस्, केही पनि हुँदैन, राइट? And so huge amount of oxygen evolved that oxygen started reacting with oxygen to form the ozone, right? The ozone layer was formed. It made a blanket over the Earth's surface, making this planet a beautiful planet to inhabit. It did not allow the UV rays to come directly to the Earth's surface, right? अहिले हाम्रोमा ओजोनमा प्रब्लम भइरहेछ, ओजोनमा चाहिँ लेयर होल भइरहेछ, राइट? युभी रेजहरू आउँदैछन्। अनि हाम्रो सबैभन्दा ठुलो अहिलेको प्रब्लम के हो? क्यान्सर हो। र क्यान्सरमा पनि वी आर ह्याभिङ व्हाट? द स्किन क्यान्सर, भेरी कमन, बट इट इज क्युरेबल, डोन्ट नो टु वरी। तर हाम्रो सबभन्दा ठुलो वरी चाहिँ के हो भन्दाखेरि डिप्लिसन अफ द ओजोन लेयर हो, राइट? होल इन द ओजोन लेयर चाहिँ हो, ग्लोबल वार्मिङ हुन्, राइट? सो द्याट इज इट। यहाँसम्म ठिक छ? बुझ्नुभयो भएन? यहाँसम्म बुझ्नुभएको भएन? बुझ्यो यहाँसम्म? दिस एन्ड्स बायोजेनी। बायोजेनी यहाँ सिद्धियो। बायोजेनीमा हामीले के गर्नु पर्थ्यो बेटा? बायोजेनीमा हामीले सिधै के गर्नु पर्थ्यो त? हामीले लाइफ बनाउनु पर्थ्यो बेटा, बुझिराख्नुहोस् है। तर लाइफ सँगसँगै मैले तपाईँलाई के पनि भने, कग्नोजेनीको नि कुरा गरेँ, राइट? कग्नोजेनी भनेको कसरी अर्गानिजम्सहरू मोडिफाई भयो भने अब म तपाईँलाई अर्को स्लाइडमा लिएर जान्छु। अर्को स्लाइडमा हामी के डिस्कसन गर्छौँ भन्दाखेरि चाहिँ कग्नोजेनी डिस्कस गर्छौँ, ठिक छ? ओके, नाउ कग्नोजेनी भनेको मोडिफिकेसन एन्ड डाइभर्सिफिकेसन अफ प्रिसेल हो। नाउ यो प्रिसेल मात्रै बसेन बेटा, बुझिराख्नुहोस् है। प्रिसेल यहाँ पुगेको छ नि फेरि, राइट? सो यो कसरी पुग्यो मैले भनिसकेको छु गाइस।
मोड अफ न्युट्रिसन चेन्ज हुँदा त्यहाँ बिलियन्स अफ इयर्स लागेका छन्, राइट? अनि हामी बनेका छौँ भनेर भनेको छु। तर यो अघि नै मैले यो कुराहरू चाहिँ गरिसकेको छु खास होइन, तर तपाईँलाई मैले यसरी भयो भनेर मैले भनेको छुइनँ। त्यसले गर्दा म कग्नोजेनी पनि पढाइदिन्छु, किनभने तपाईँलाई पर्सि के भन्नुहुन्छ, सरले त कग्नोजेनी नै पढाउनु भएन भन्नुहुन्छ। ओके, एक्ज्याक्टली कग्नोजेनी के हो भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने कग्नोजेनी भनेको चाहिँ प्रिसेलको यात्रा ह्युमनसम्मलाई हामी के भन्छौँ बेटा, कग्नोजेनी भनेर भन्छौँ, राइट? यहाँ धेरै यो प्रिसेलले आरोह अवरोहहरू चढेका छन्, राइट? यहाँ धेरै स्ट्रगल भएका छन्, अनिखेर हामी यहाँ आएका छौँ बेटा। तपाईँले र मैले यो मेरो जिन्दगी तपाईँको जिन्दगी त्यतिकै पाएको होइन बेटा, राइट? बुझ्नुहोस् है, राइट? स्ट्रगल फर एक्जिस्टेन्स। सो कग्नोजेनी भनेको मोडिफिकेसन एन्ड डाइभर्सिफिकेसन अफ प्रिसेल। Okay, now here's the pre-cell has been compared. It's been compared with mycoplasma. It's been compared with mycoplasma. अब तपाईकोमा एउटा obvious question हुन्छ, तपाईकोमा भयो हुँदैन खास, तपाईकोमा obvious question हुनु पर्यो तर तपाईहरुकोमा हुँदैन, यो चाहिँ विडम्बना छ। यो question चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि सर why compared? Why to compare? Because we have studied so much of pre-cell. People have worked on this. The scientists, the biologists, they have worked on into this origin of life so much, right? We would have said that, you know, the pre-cells gave rise to the XYZ group of organisms. XYZ group of organism बन्यो भन्नु पर्थ्यो नि। यत्रो धेरै काम भएको छ नि, यति धेरै मान्छेले काम गरेका छन्, मिलर र उरेले काम गरेका छन्, सिडनी फक्सले काम गरेका छन्, के बहादुरले काम गरेका छन्। There are so many works on this what pre-cell of the origin of life. यत्रो काम भइसकेपछि यहाँबाट प्यारामेसियम बन्यो भनेको हामी मान्थ्यौँ नि त सर, हामी यहाँबाट अर्थवर्म बन्यो भनेको मान्थ्यौँ नि, हामी यहाँबाट फिस बन्यो भनेको मान्थ्यौँ नि त सर। किन यस्तो नभनेको? तपाईले मान्नुहुन्थ्यो, ठिक छ, मैले तपाईको कुरा बुझेँ, राइट? तर तपाईले 1-2 दिन पछाडि अथवा 1-2 वर्ष पछाडि के भन्नुहुन्थ्यो, व्हाट इज द एभिडेन्स भन्नुहुन्थ्यो नि त। व्हाट इज द प्रुफ? तैले भनेको कुरा हामीले बताउनु पर्यो, प्रुफ त चाहियो नि त। यसको प्रुफ के हो? द ओन्ली डाइरेक्ट एभिडेन्स अफ द अर्गानिक इभोल्युसन इज fossils. To be very frank with your people, we don't have the adequate fossil records of pre-cells. Pre-cells को fossil records हरु हामीसँग adequate छैन, strong छैन, राइट? त्यसले गर्दा यसलाई कम्पेरिजन गर्नु पर्यो। कम्पेरिजन किन गर्नु पर्यो बुझ्नुभयो? कम्पेरिजन किन गर्यो बुझ्नुभयो? कम्पेरिजन किन गर्यो बुझ्नुभयो? ओके, ल सर, कम्पेरिजन गरेको कुरा तपाईले हामीलाई भन्नुभयो, ठिकै छ, केही पनि प्रब्लम भएन। ओके, कम्पेरिजन गरेको कुरा त भन्नुभयो, हामीले बुझ्यौं, ठिक छ। तर किन सर, किन माइक्रोप्लाज्मा सिंह? व्हाट इज सो स्पेशल अबाउट माइक्रोप्लाज्मा, राइट? किन तपाईले त हामीलाई के भन्नुभएको थियो सर? हामीलाई त 1.78 मिलियन स्पिसिस अफ प्लान्ट्स एन्ड एनिमल्स छ भन्नुभएको थियो हैन? यो 4-5 वर्ष अगाडिको डाटा हो। 1.78 मिलियन स्पिसिस अफ प्लान्ट्स एन्ड एनिमल्स, यो मध्ये एउटा चाहिँ हामी होमो सेपियन्स हौं। भनेपछि यत्रो 1.78 मिलियन स्पिसिस अफ प्लान्ट्स एन्ड एनिमल्स मध्ये व्हाई माइक्रोप्लाज्मा? व्हाट इज सो स्पेशल अबाउट माइक्रोप्लाज्मा? तपाईले अहिले पीपीएलओ भनेर भन्नुहुन्छ हैन? ठिक छ, तपाईले भनेको पीपीएलओ पनि छ, प्लुरोनिमोकोका लाइक अर्गानिजम भनेर भन्नुहुन्छ, ठिक छ कि। तर माइक्रोप्लाज्मा इज, अब तपाईले बुझ्ने भाषामा भन्ने हुन्छ, इट्स द स्मलेस्ट लिभिङ सेल। इट इज द स्मलेस्ट लिभिङ सेल नोन बाइ बायोलोजी। हामीले चाल पाएको सबैभन्दा सानो लिभिङ सेल हो बेटा, स्मलेस्ट युनिसेलुलर, स्मलेस्ट सेल। ओके, यस। प्रिसेल पृथ्वीको पहिलो सेल, पृथ्वीको पहिलो फर्स्ट लिभिङ सेल। अर्को के रहेछ बेटा? स्मलेस्ट लिभिङ सेल। भनेपछि यो दुईटाको बीचमा केही न केही इन्टर रिलेसनशिप हुनुपर्छ भनेर कम्पेरिजन गर्यो बेटा। मैले यसलाई किन कम्पेरिजन गर्यो र किन माइक्रोप्लाज्मासँग कम्पेरिजन गर्यो भन्ने कुरा तपाईलाई बताए, राइट? ओके, नाउ यहाँ के भनेको छ? माइक्रोप्लाज्माको इभोल्युसन भयो, यिनीहरूले मोनेरा बनाए, राइट? मोनेरा भने के हो बेटा? ब्याक्टेरियाजहरु बने। यिनीहरूको इभोल्युसन भयो, यिनीहरूले प्रोटिस्टा बनाए। प्रोटिस्टामा तपाईले दुईटा मेजर प्रोटिस्टहरु पढ्नु भयो, स्लाइम मोल्ड्स पनि पढ्नु भएको थियो। तर दुईटा मेजर प्रोटिस्ट के थियो? क्लोरोफिल बेयरिङ प्रोटिस्ट पढ्नु भएको थियो। यिनीहरूको इभोल्युसन, क्लोरोफिल बेयरिङ प्रोटिस्टहरुको इभोल्युसन भएर यिनीहरूले किङडम प्लान्टी बनाए, राइट? तर यहाँ अर्को चाहिँ के थियो? प्रोटोजोन प्रोटिस्ट थियो। प्रोटोजोन प्रोटिस्टहरुको इभोल्युसन भएर चाहिँ के बन्यो बेटा? यहाँ के बन्यो बेटा? मेटाजोन्सहरु बने। के बने रे? मेटाजोन्स। मेटाजोन्स भने के हो? मल्टिसेलुलर एनिमल्स हो के बेटा? मल्टिसेलुलर एनिमल्स। मल्टिसेलुलर एनिमल्समा के बने त भन्दाखेरि पोरिफेरा, सिलेन्ट्रेटा, प्लाटिहेल्मिन्थ्स, आस्केल्मिन्थिस, एनालिडा, आर्थ्रोपोडा, मोलस्का, एकाइनोडर्माटा, कोराटा। लोअर कोरेट्समा हेमिकोराटा, युरोकोराटा, सिफालोकोराटा। हायर कोरेट्समा भर्टिब्राटा। भर्टिब्रेट्स भित्र दुईटा सुपर क्लास स्पाइसिस, स्पाइसिस भित्र अस्ट्रिक्टिस र कन्ड्रिक्टिस, जसलाई हामीले बोनी र कार्टिलेजिनस फिस भन्छौं। र अर्को सुपर क्लास टेट्रापोडा। टेट्रापोडा भित्र एम्फिबिया, रेप्टिलिया, एप्स र अन्तिममा म्यामल्स। र म्यामल्समा हामी है बेटा, बुझिराख्नुस् है। तपाईले के भन्नुभयो सर? यत्रो लामो भन्नु, मैले केही पनि भन्दिनँ। मैले तपाईले पढेका 9 फाइलम्सको कुरा गरे। फाइलम्स इन अर्डर, फाइलम्स इन अर्डर, right? Okay, so this is it. बुझ्नुभयो?
बुझ्नुभयो कि भएन? फङ्गाइहरू इन ड्यू कोर्स चाहिँ इभल्भ भएका छन्, ठिक छ, भयो, बुझ्नुभयो? अब 5 किङडम सिस्टम कुरा गर्नुहोस् न बाबा, तपाईँ मसँग केही पनि नसोध्नुहोस् न, तपाईँले मैले पढाएको चाहिँ बुझ्नुभएको भने त्यति मात्रै भन्नुहोस् न। मोनेरन्सबाट भनिरहेको छ त प्रोटोजन प्रोटिस्टहरू, बुझ्यो? बुझ्यो कि बुझेन त्यति मात्रै लेख्नुहोस्, बुझ्यो कि बुझेन मात्रै लेख्नुहोस्। ओके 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 के लेख्नु भएको थियो? अक्सिडाइजिङ भन्नाले भनेर लेख्नु भएको थियो। अब लेख्नुहोस् त, तपाईँको कपी गर्नुहोस् तलपट्टि अनि पेस्ट गरिदिनुहोस्। अक्सिडाइजिङ भएपछि कसरी पोसिबिलिटी स्टप भयो सर? होइन, ओरिजिन अफ लाइफको लागि त रिड्युसिङ एटमोस्फियर चाहिन्छ क्या बेटा, त्योभन्दा अरू एटमोस्फियरमा हुनै सक्दैन क्या, बुझ्नुभयो नि? राइट, अब किन हुँदैन भन्ने कुरा त नगर्नुहोस् न, अब त्यो स्टप भइसक्यो त, राइट? 1.78 होइन, लाइक ओरिजिन अफ लाइफ त अक्सिजनको इभोल्युसन भइसकेपछि 2.5 बिलियन इयर्स अगाडि नै स्टप भइसक्यो। बायोजेनी एक्सपेरिमेन्ट प्रुभ भएको छ सर? बायोजेनी छैन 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 छैन, सम्राट टोटल छैन। ओके, अब एक्सपेरिमेन्टल प्रुफमा जाउँ, सम्राट टोटलले पनि भनिदिनु भयो। ओके, अब म तपाईँहरूलाई यहाँ राखिरहँदिन, म तपाईँलाई के गर्छु त, यसको एक्सपेरिमेन्टल प्रुफमा लान्छु। उरे एन्ड मिलर एक्सपेरिमेन्ट, के स्टानली हेराल्ड उरे, राइट, एन्ड स्टानली मिलर। तपाईँले मिलर्स एन्ड उरे एक्सपेरिमेन्ट भनेर पढ्नुभयो, मैले चाहिँ उरे एन्ड मिलर एक्सपेरिमेन्ट भनेर पढाएँ। म 110% के छु, करेक्ट छु, बिकज मैले यहाँ के गरेँ, आफ्नो प्रोफेसरलाई अगाडि लगाइदिएको मात्रै हो बेटा, बुझ्नुहोस् है। यो क्वेसन सोधेको छ, राइट? हेराल्ड र उरे को हुन्, यिनीहरूको रिलेसन के हो भन्दाखेरि स्टानली मिलर इज अ स्टुडेन्ट। यो जुन चाहिँ एक्सपेरिमेन्ट छ, दिस इज द थेसिस अफ हिज पिएचडी। This was done in the University of Chicago in the year 1953, right? Miller is a student and Harold Urey is a professor. तपाईलाई गाह्रो भयो भने के पनि छैन, you are a professor, you for Urey is a professor, and me, it's me, Stanley Miller, right, is a student. I'm a student. बुझ्नुभयो? You are a professor and me, I'm a student. बुझ्नुभयो? Basis of life protein भन्नुपर्छ। बुझ्नुभएको भएन बेटा? यहाँ बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? Okay. Now, is it possible for these two people to conduct this experiment in today's atmosphere? आजको एटमोस्फियरमा यो दुईजना मान्छेहरूले यो एक्सपेरिमेन्ट गर्न सक्छन् बेटा? सक्छन् कि सक्दैनन् भन्नुहोस्? सक्छन् कि सक्दैनन्? नो सर, नो सर, नो सर। किन सक्दैनन्? किन सक्दैनन् भन्दाखेरि आजको एटमोस्फियर त कस्तो हो? रिड्युसिङ एटमोस्फियर हो। अघि नै हामीले के भनेको थियौँ भन्दाखेरि ओरिजिन अफ लाइफ इज पोसिबल ओन्ली इन रिड्युसिङ एटमोस्फियर। अहिलेको एटमोस्फियर त रिड्युसिङ होइन, होइन? सम्राट टोटलले त्यही लेख्नु भएको छ, अक्सिडाइजिङ हो भनेर भन्नुभएको छ, राइट? ओ मेरो एउटा फोन आयो बाबु, ल एक मिनट ल, प्लिज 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 एक्सक्युज मी, मेरो स्कुलको गाडीको फोन आयो क्या। ड्राइभरहरू पनि कस्तो हुन्छ हेर, बाटो बन्द भयो नि मलाई फोन गर्छ हेर, प्रिन्सिपललाई फोन गरेर बाटो खोलिदिन्छ त गएर, कस्तो मान्छे, अब अल्टरनेटिभ रुट लिएर हिँड्नुपर्छ नि है। ओके, सो इट वाज नट पोसिबल बिकज हामीले यसलाई रिड्युसिङ एटमोस्फियर बनाउनुको लागि त, हामीले यसलाई रिड्युसिङ एटमोस्फियर बनाउनुको लागि त, यसलाई रिड्युसिङ एटमोस्फियर बनाउने हो भने त सबै अक्सिजन बाहिर निकाल्नुपर्छ, सबै अक्सिजन बाहिर निकाल्दा हामी मर्छौँ होइन बेटा? भनेपछि इट वाज नट पोसिबल है बेटा, राइट? सो दे डिजाइन एन एपरेटस, यिनीहरूले के गरे बेटा? दे डिजाइन एन एपरेटस, एन्ड द एपरेटस, द नेम अफ दिस एपरेटस इज बिन कल्ड एज व्हाट? द स्पार्क डिस्चार्ज एपरेटस भनेर भन्छौँ। के भन्छ बेटा? स्पार्क डिस्चार्ज एपरेटस भनेर भन्छौँ, स्पार्क डिस्चार्ज एपरेटस भनेर भन्छौँ। सो यहाँनिर चाहिँ नि स्पार्क डिस्चार्ज एपरेटस म तपाईँलाई देखाउँछु, राइट? अर्को स्लाइडमा छ, राइट? सो द्याट इज इट, एन्ड द भेरी इम्पोर्टेन्ट थिङ्स हेभ बिन इन्क्लुडेड हियर। फर्स्ट इज द एक्सपेरिमेन्टल इन्ग्रिडियन्ट्स युज्ड वेयर CH4, NH3, H2 र H2O। I was talking about this हैन, हामीले दुई दिन यही यसको विषयमा कुरा गर्यौं, राइट? तपाईलाई सोध्छ CH4, NH3 and H2 were mixed in the ratio भनेर भन्छ, राइट? We are mixed in the ratio भनेर भन्छ, राइट? It is 2:1:2 है बेटा, बुझ्नुस् है। धेरै किताबहरुले के लेख्छन्? धेरै किताबहरुले के लेख्छन् त भन्दाखेरि चाहिँ यसलाई चाहिँ के लेख्छन् भन्दाखेरि 2:1:2
2:1 लेख्छ नि बेटा, बुझिराख्नुहोस् है, राइट? यो रङ हो। अहिले पनि सरिता अग्रवाल भन्ने किताबमा सरिता अग्रवाल तपाईँले पढ्नु भएको छ भने, एआरजी अग्रवाल पढ्नु भएको छ नि, यहाँ अहिले पनि 2:1 छ, राइट? बुझ्नुभएको होइन, राइट? सो दिस इज अलवेज 2:1:2 हो, राइट? अब तपाईँलाई 3:3:1 पनि आउँछ, अब त के आउँछ तपाईँलाई मोनोहाइब्रिड क्रस, डाइहाइब्रिड क्रस, के रेसियो पढ्नु भएको सबै आउँछ क्या अब तपाईँलाई, जम्बल्डा हुन्छ। So you always go through the what's the confusion. So there's no need to be confused, you know. This is odd with the odd, odd with the odd. Odd लाई odd सँग राख्नुस्। अब जहाँसुकै जेसुकै होस् हामीलाई मतलब पुरै भएन नि। अमोनिया NH3 3 is odd अनि त्यसलाई हामी के गर्छौं 1 राख्छौं, राइट? 3 र 1 लाई सँगै राख्छौं, odd र odd लाई सँगै राख्छौं। बुझ्नुभयो? ओके, एकजना मान्छेले यहाँ लेख्नु भयो, दामी हो यो। तिम्रो क्वेशन देख्दाखेरि असान्दर्भिक देखिन्छ, तर मेरो पनि मनमा लागेको क्वेशन हो बेटा यो। शिव चिमारिया, ओके, शिव चिमारियाले लेख्नु भएको छ। व्हाट इज द पर्सेन्टेज अफ व्हाट? दामी क्वेशन, दामी बबाल क्वेशन भाइ। अब शिव भनेको छ त्यसले गर्दा दामी भने है, भाइ भने अब भाइ नहुन सक्छ होला, मलाई थाहा छैन है, डोन्ट टेक इट इन अदर सेन्स है, ठीक छ? शिव चिमारियाको क्वेशन यो, वाटरको रेसियो के हो? दामी क्वेशन। लेट अस डिस्कस इन दिस। अब यहाँ कतिले के लेख्नुहुन्छ, सर यो हुँदैन होला भन्नुहुन्छ। तपाईलाई 4 वटा चीज युज गरेको छ, 4 वटा चीजको चाहिँ के, 4 वटा चीज मध्ये 3टाको चाहिँ के रेसियो निक्लिने हैन, तर तपाईको चाहिँ के अब 4th को चाहिँ ननिक्लिने भन्ने कुरा हुन्छ। सल्भेन्ट भयो नि त, कति हाल्ने त भन्ने हुन्छ नि त। हिट एन्ड भेपर फर्म अरे हैन, कति त हाल्यो होला नि त, हिट गरेर भेपर होस् स्टिम होस्, इट्स ओके। लेट अस डिस्कस। दामी क्वेशन हो यो, भन्नुस् त कति होला? एकजना भाइले इन्फाइनाइट भन्नु भएको छ, इन्फाइनाइट लेख्ने हुनुहुन्थ्यो, शिव शाह के भन्ने हुन्थ्यो, शिव शर्मा और शिव व्हाटएभर त्यहाँ लेख्नु भएको छ। प्लिज भन्नुस् सर स्टिम। ए बाबा मैले बुझे त, स्टिम हो, ठीक छ त, हिट गरेपछि स्टिम हुन्छ त, 100 डिग्री सेन्टिग्रेड। ओके, प्रवीणले लेख्नु भएको छ, नाम चाहिँ आउँदैन, पछाडिको चाहिँ आउँदैन, आरी मात्रै आएको छ। एक्सेस लेख्नु भएको छ। ल भन्नुस् तपाईहरुको विचारमा के लाग्छ होला? यसरी हो के पढ्ने? यसरी हो पढ्ने, बुझ्नुभयो नि? हो यो चाहिँ मास्टर्स लेभलको पढाइ भयो क्या। तपाईले मबाट पनि दुनुहुन्छ, मैले तपाईलाई पनि दुन्छु के खास, बुझ्नुभयो नि? यहाँ त के भइरहेछ, टिचर मात्रै दुइरहेछ के। लेटेस्ट अमाउन्ट अफ वाटर युज, सो लिस्ट अमाउन्ट अफ युज वाटर युज्ड, आउटसाइडबाट सप्लाई गर्ने हो त। अनि यसमा त यस्तो हो नि त बेटाहरु, कस्तो नबुझेको, यसमा त हाल्नु पर्दैन यहाँ, तिमीले कस्तो नबुझेको, यहाँ त हाल्नु परेछ, यहाँ त पानी हालेको छ नि त, यहाँ CH4 पनि हालेको छ, NH3 पनि हालेको छ, H2 पनि हालेको छ नि त। यसको रेशियो त के भने मैले 2:1:2 भनिसकेँ हैन हो। वाटर चाहिँ रियाक्सनको मिडियम हो र। अरे बाबा यो वाटर पनि जान्छ नि, यो वाटर नभइकन यहाँ बनिदैन नि त बेटा, यहाँ रियाक्सनै हुँदैन नि। वाटरको पर्सेन्टेज कति भनेको भेरी सिम्पल कुरा है। अघि त्यो भाइको नामै बिर्सेँ मैले, चिमारिया कि केले भन्नुभएको थियो, भन्नुहोस् त ल छिटो। 0 भनेको त निल हो यार, कस्तो कुरा गरेको तिमी त। ए बाबा आयुषमा पुडासिनी मैले बुझे त, भेपर फर्ममा हुन्छ। तपाईले भन्न खोजेको के हो भन्नुहोस् त? भेपर फर्ममा त हुन्छ, तर हाल्दा त केही न केही त हाल्यो नि त। पहिल्यै भेपर त हालेको हैन छोरी, यहाँ त केही न केही अमाउन्टमा वाटर त हाल्यो नि त। वाटरको पर्सेन्टेज कति हो भनेको त्यो भाइले के दामी क्वेशन गर्यो के। नो प्रवीण, डोन्ट गिभ मी ननसेन्स आन्सर्स, त्यो हुनै सक्दैन। एक्सपेरिमेन्ट नसकेसम्म 50% विकास साले 50% एक्सेस भन्नुभएको छ। ओके ठीक छ यहाँ छौँ। अब तपाईहरुले अब ननसेन्स कुराहरु गर्न थाल्नु भयो, एक्सेस नै चाहिन्छ होला। एक्सेस किन हो भने नि बेटा, एक्सेस किन हो भन्दाखेरि चाहिँ ह्युज अमाउन्ट अफ वाटर बनेको छ नि त। यो रियाक्सन त मिलर र उरेले पो एउटा के स्पार्क डिस्चार्ज एपरेटसमा गरेको हुन्छ, यो त नेचरमै भएको हो नि त। भनेपछि एक्सेस भन्दाखेरि ठिक हुन्छ, तर एक्सेस इज नट एन अमाउन्ट, एक्सेस इज नट एन अमाउन्ट, लिस्ट इज नट एन अमाउन्ट। तपाई यहाँ स्पेसिफाई हुँदै हुनुहुन्छ, तपाई 2 भन्दै हुनुहुन्छ, यहाँ 1 भन्दै हुनुहुन्छ, यहाँ 2 भन्दै हुनुहुन्छ भनेपछि यहाँ पनि एउटा डिजिट त आउनु पर्छ नि। यो डिजिट मेरो विचारमा इज मोर देन 2। मैले किन मोर देन 2 भनिरहेको छु? यसको आन्सर मैले पाएको छैन बेटा। यसलाई किन मोर देन 2 भनेको छु भन्दा एक्सेस अमाउन्ट अफ वाटर फर्मेसन भएको हो नि त।
वाटरको अमाउन्ट एक्सेस थियो नि त, यो त रियाक्सनै पानीमा भएको नि त, मोर देन 2 भन्नु पर्यो, नम्बरै दिँदा चाहिँ मोर देन 2। अब तपाईले मलाई भन्नुस् यो कति हुन्छ होला, यो कति हुनुपर्छ होला, यहाँ लाटो हिसाबले हेर्नुस् न, 2 र 1 3 र 2 5 हैन, 2 भन्दा बढी हुनु पर्ने छ भनेपछि लेट अस मेक इट 10 भनेपछि यो 5 हुन्छ होला के, राइट हो। मैले के गरेको भन्नुस् त, 5 6 7 8 9 10 इज इक्वल्स 10 बनाएको के, 10 into 10 गरेपछि के भयो 100 भयो नि त। पर्सेन्टेजमा गर्नु, आइ एम भेरी पुअर इन म्याथमेटिक्स है, मेरो लाटो बुद्धि है यो, मोर देन 2 चाहिँ हो, तर यो कति हो भनेर चाहिँ मैले पनि अहिलेसम्म आन्सर पाएको छुइनँ, यो क्वेसन सोधेको पनि छैन। कोही कोही बेला यस्तो क्वेसन्सहरू चाहिँ स्टुडेन्टहरूले सोध्ने गर्छन्, राइट, कुनै कुनै क्लासमा म आफै पनि सोध्ने गर्थेँ र म जहिले पनि भन्ने गर्छु मोर देन 2 हो यो, मोर देन 2, बुझ्नुभयो। 6 किन फेरि अब नजाउँ न प्लिज, ल म्याथमेटिक्सतिर नजाउँ ल प्लिज, ल है, सृष्टिले 6 भन्नुभएको छ, अब आई डोन्ट नो 6 and 11 हुन्छ त फेरि, बुझ्नुभयो, यहाँसम्म बुझियो, ओके। सो अड विथ द अड एड गर्नुहोस् है, अड विथ द अड एड गर्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, अड विथ द अड एड गर्नु होला, यो भयो। अनि इलेक्ट्रिसिटी अफ 75,000 volt वाज सप्लाइड, इलेक्ट्रिसिटी अफ 75,000 volt वाज सप्लाइड। अनि अर्को इम्पोर्टेन्ट क्वेसन इज व्हाट आर द एन्ड प्रोडक्ट्स अफ उरे एन्ड मिलर्स एक्सपेरिमेन्ट भनेको छ, इट इज एलानिन, ग्लाइसिन र एस्पर्टिक एसिड, यसलाई हामी इन सर्ट चाहिँ एजिए भनेर भन्छौँ, के भन्छौँ बेटा, एजिए भनेर भन्छौँ। पछाडि अरूहरूले गर्दाखेरि के भएको छ, प्रोलिन भेलिनहरू बनेको छ। अघि मलाई एकजना भाइले सोध्नु भएको थियो बायोजेनी हेर्नुहोस् है, बायोजेनी एक्सपेरिमेन्टली प्रुभ भएको छ, एक्सपेरिमेन्टली प्रुभ भएको छ, इज इट प्रुभड। मैले एउटा पेपर पढेको थिएँ, के बहादुर, this was done in Heldens Research Institute in India, उनले चाहिँ लाइभ बनाएका छन्, राइट, एक्सपेरिमेन्टली, एन्ड दिस बिन कल्ड एज जीवम, लेटेस्ट हो हैन, मैले पढेको पेपरको कुरा गर्दैछु है, राइट। इफ यु आर इन्ट्रेस्टेड यु क्यान गो फर दिस के बहादुर, ओके, के बहादुरको हेल्डेन्स रिसर्च इन्स्टिट्युटमा भएको जीवमको कुरा गर्न सक्नुहुन्छ, ओके, राइट, बुझ्नुभएको हैन। अब यो तपाईँलाई एक्सेस नलेज भयो, अलिक बढी भयो किन, ओके, सो द्याट इज इट, ओके। भनेपछि यहाँ अरूले गर्दाखेरि चाहिँ प्रोलिन र भेलिनहरू पनि पाएको रहेछ, तर ओपारिन सरी के अरे मिलर र उरेले गर्दाखेरि चाहिँ, अथवा उरे र मिलरले गर्दाखेरि चाहिँ एलानिन, ग्लाइसिन र एस्पर्टिक एसिड पाएको बेटा, बुझिराख्नुहोस् है, ठिक छ, यहाँसम्म क्लियर छ, ओके। लेट्स मुभ इन्टु द नेक्स्ट स्लाइड, ओके, नेक्स्ट स्लाइडमा, ओके, दिस इज द स्पार्क डिस्चार्ज एपरेटस। यो यहाँनिर के छ बेटा, भ्याक्युम टु भ्याक्युम पम्प भनेको चाहिँ यहाँ भ्याक्युम पम्प छ, यहाँबाट चाहिँ यदि अक्सिजन रहेछ भने यसलाई निकाल्ने काम गर्छन्। यहाँ हालिएको छ CH4 हालिएको छ, CH4 NH3, सर यही लेखेको छ त, किन लेख्नु भएको भनेको होइन, यो तीनटा के हो, ग्यास हो, दे विल गो टु ग्यास चेम्बर। यो डायग्राम पनि रङ छ खास, यो डायग्राममा खास यो ग्यास चेम्बर यहाँ बनिनुपर्छ, यसरी छोडिदिनुहोस्, त्यतातिर नजाउँ ल, त्यतातिर नजाउँ है, ठिक छ। अब यो ग्यास चेम्बर क्यान बी कम्पेयर्ड विथ द प्रिमिटिभ एटमोस्फियर, प्रिमिटिभ एटमोस्फियरको काम गर्न सक्छ बेटा यसले, बुझ्नुहोस् है, ठिक छ। तपाईँलाई चाहिँ के गर्न सक्छ, यो सोध्न सक्छ अनि फेरि कम्पेरिजन गरेर, त्यसले गर्दा भनेको यहाँ पानी हालिएको छ, पानीलाई हिट गरेको छ, अभियसली यो स्टिम भयो, यो पनि के हो, ग्यास चाहिँ भयो, ग्यासमा ग्यास चेम्बरमा गयो, सबै रिएक्सन यहाँ हुन्छ नि त। And it consists of the electrodes, यहाँ दुईटा इलेक्ट्रोड्सहरू छन्, and the electrodes are interconnected, right, and it produces the spark, that's why this is called as the spark discharge apparatus भनेर भन्यो, ठिक छ बेटा। यो रिएक्सन भयो, र रिएक्सन भइसकेपछि के भयो, यहाँको रिएक्सनका प्रडक्टहरू तल झर्न थाले, अनि यहाँ चाहिँ के छ बेटा, कन्डेन्सर छ, टाइम इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर, के अरे टेम्परेचर भनेको वाटर, यहाँबाट कोल्ड वाटर चिसो पानी हालिदिएको छ तलबाट, माथिबाट चाहिँ हट वाटर निक्लिन्छ, यहाँबाट वाटर आउट हट, ठिक छ। यो ड्रपलेट्स पानी पनि के हुने रहेछ त, अब स्टिमबाट चाहिँ के हुन्छ, बिस्तारै ड्रपलेट्स भएर जान्छ, अनि यो पानी चाहिँ यहाँ जान्छ, फेरि हिट हुन्छ, अनि यहाँ चाहिँ जति पनि प्रोडक्सनहरू भएका छन् चिजबिजहरू चाहिँ यहाँ आउँछन्, वाटर कन्टेनिङ अर्ग्यानिक कम्पाउन्ड्स, लिक्विड वाटर इन ट्र्याप भनेको छ, राइट, ओके। सो यो जुन चाहिँ पाइयो, यसलाई चाहिँ हामीले के गर्नु त बेटा, एनालाइसिस गऱ्यौँ, सरी मिलर र उरेले एनालाइसिस गरे, अनि यहाँ चाहिँ के पायो, एलानिन, ग्लाइसिन एन्ड एस्पर्टिक एसिड,
ठीक छ ओके यसलाई हामीले एजिए भनेर भन्यो यो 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 18 डेज गरेको छ अहिले नयाँ कन्सेप्ट पनि आएको छ 21 डेज भनेर तपाईले बुझ्नु होला पहिला तपाई कहाँ जानुपर्छ 18 डेजमा जानुपर्छ अनि त्यहाँ 18 डेज छैन रहेछ भने मात्र तपाई 21 डेजमा जानुहुन्छ बुझ्नु यहाँसम्म कन्क्लुजनमा आउँदैछु यो बुझ्नु भएको भएन यो फिगर ओके अब यो भइसकेपछि के भयो त यहाँ भन्दाखेरि चाहिँ यो भइसकेपछि के भयो अब हामी के गर्छौं पहिलाकैमा आउँछौं यो सबै भइसकेपछि यहाँ के भयो त भन्दाखेरि मिलर एन्ड उरे कन्क्लुडेड राइट concluded that Oparin and Helden's hypothesis might be correct. MIGHT might be correct. Might be correct किन भन्यो अघि एकजना भाइले भनेको कुरा मलाई फेरि स्ट्राइक भइरहेछ राइट यसलाई माइट बी करेक्ट किन भन्यो किनभने यहाँबाट त एक्सपेरिमेन्टल प्रुफ भएर त प्रिसेल बनिनु पर्थ्यो नि त हैन प्रिसेल बनिनु पर्थ्यो यहाँ प्रिसेल बन्यो प्रिसेल बनेन भन्नुको अर्थ के हो ओपेरिन हेल्डेनको हाइपोथेसिस रङ छ भने तर यिनीहरूले एउटा आशा राखिदिए यहाँ माइट बी करेक्ट भने किन करेक्ट भने माइट बी करेक्ट किन भने करेक्ट हैन फेरि माइट बी करेक्ट किन भन्ने भन्दाखेरि यहाँ के छ अमाइनो एसिडको फर्मेसन भएको छ के अरे बेटा अमाइनो एसिडको फर्मेसन छ नाउ concluded that Oparin and Helden's hypothesis might be correct. If it is correct, यदि यो करेक्ट छ भने करेक्ट हुन सक्छ यदि यो करेक्ट छ भने if it is correct only up to certain extent. It is correct only up to certain extent भने बेटा यदि करेक्ट छ भने केही हदसम्म मात्रै करेक्ट छ यिनीहरूले किन यस्तो भने भन्दाखेरि यहाँ के भनेको रहेछ बेटा अमाइनो एसिड भनेको रहेछ माई क्वेसन टु यु अल पिपल इज व्हाट इज द रिलेसन अफ लाइफ विथ अमाइनो एसिड्स टेल मी व्हाट इज द रिलेसन अफ अमाइनो एसिड लङ टाइमसम्म एक्सपेरिमेन्ट गरेको भएर प्री सेल नभयो होला अब होलातिर नजाउनु भाइ को हो त्यो प्लिज त्यहाँ नलेख्नुहोस् तपाईले के देखाउन चाहेको होला हैन त्यो एनोटेट नगर्नुहोस् न बेटा प्लिज तपाईले लेख्दै जानुहोस् तपाईको च्याट बक्स मसँग ओपन छ ओके प्रोटीन फ्रम एन्जाइम्स व्हिच इज इम्पोर्टेन्ट फर लाइफ ओके बेसिक युनिट अफ लाइफ इज अमाइनो एसिड न्यूक्लिक एसिड को लागि अमाइनो एसिड ओके न्यूक्लिक एसिड फर्स्ट र अमाइनो एसिड फर्स्ट त अब हामीले भन्न मिल्दैन चिकन और एग फर्स्ट भन्ने के हो कुरा आउँछ यहाँ ओके ल भन्नुस् धेरैले आन्सर दिनु भएको छ भेरी गुड पोलिमराइज के रे हैन ल ठिक छ तपाईले भनेको ठिक छ यहाँ किन यस्तो भन्यो माइट बी करेक्ट किन भन्यो भन्दाखेरि चाहिँ देयर इज द फर्मेसन अफ द अमाइनो एसिड एन्ड अमाइनो एसिड्स आर द मोनोमर्स अफ प्रोटीन ओके एन्ड what is the relation of protein with life sir right protein is the building block of organisms के ले बनेको हुँदै छन् प्रोटिनले बनेको हुँदै रहेछ नि त अनि प्रोटिन बनिने अमाइनो एसिड्सहरु यहाँ बनेको हुनाले यसरी लाइफ बनेको हुन सक्छ भनेर भने बेटा बुझ्नु भयो हुन सक्छ भने मैले बुझ्नु भएको हैन what is the work of electrodes भन्नुभएको छ यस त्यो स्पार्क प्रोडक्सन गर्नुपर्छ किनभने प्रिमिटिभ अर्थमा चाहिँ हामी we believe that there used to be the lightning almost every time right बुझ्नु भएको हैन क्याल्भिन मेल्भिन को गर्नुपर्छ yes there are so many people worked on it मैले तपाईलाई के बहादुरको पनि कुरा गर्दै नि बुझ्नु भएको हैन chemogen is proved by Miller experiment or not sir we can say अब पार्शियल प्रुफ भयो भनेर भन्नु पर्यो बेटा है
partially proved भयो means operance and held is not complete. Yes, you are right, Praveen. It's not correct. यहाँ कोही मान्छे भइदिएको भए जसले ओपारिन र हेल्डेनको भन्दा डिफ्रेन्ट प्रकारले ओरिजिन अफ लाइफ हुन्छ भनिदिएको भए मेबी इट वुड हेभ बिन समथिङ न्यू टु द वर्ल्ड, राइट? मेबी द्याट वुड हेभ बिन द करेक्ट थिङ. किनभने यो त करेक्ट छैन नि त, करेक्ट छैन नि. यो एक्सपेरिमेन्ट सर रिड्युसिङ एटमोस्फियर त्यति इलेक्ट्रोड्सले गर्दा भएको हो वाटरलाई ब्रेक गर्न. त्यतातिर नजाउँ न, अब धेरै डेप्थमा नजाउँ न, फेरि अर्को प्रब्लम आउँछ क्या बेटा है. नजानेर भनेको होइन कि तपाईँ यसलाई अझै ड्र्याग गर्दै जानुभयो भने अर्को कुरा आउँछ क्या, बुझ्नुभयो? यु क्यान ड्र्याग इट नि. अब 5000 डिग्री सेन्टिग्रेड थियो, अब पानी बन्यो भने त एच प्लस प्लस ओएच माइनस बन्यो होला, ओएच माइनस फेरि के भयो होला, ब्रेक भयो होला होइन. देयर आर सो मेनी पोसिबिलिटिज. यो यसलाई हाइपोथेसिस भनेको छ नि त बेटा, तपाईँहरूले बुझ्नुहोस् न. हो हाइपोथेसिस भनेको छ नि, यसलाई त ल भनेको छैनौँ नि हामीले यसलाई थ्योरी भनेको छौँ र छैनौँ नि त. बुझ्नुभयो? बुझियो? So we'll stop it here. आज हामी यही रोकिन्छौँ. Okay, आज हामी यही रोकिन्छौँ. You people have a nice day. Samrat Hotel, you also have a nice day. You may leave the class. तपाईँको break होला हैन? You may leave. Thank you so much for being in my class. सम्भवतः बुझ्नु भयो होला, मैले सक्ने चाहिँ तपाईहरुलाई पढाए. ओके, अब यतिको सिम्पल बनाएर पढ्नु पर्छ है बेटा. अब हामी स्टप गर्छौं है. Thank you everyone. Keep on studying and keep on shining. Have a nice day.